नेपालमा गएको 24 घण्टामा 241 जनामा कोरोना संक्रमण, मृत्यु हुनेको संख्या आज 0। काठमाडौँ उपत्यकामा थपिए 145 संक्रमित, सक्रिय संक्रमित नै 1892 जना। भारतमा 2 दिनमै दोब्बर बढे कोरोना संक्रमित। ओमिक्रोन र डेल्टाले संक्रमणको सुनामी ल्याउन सक्ने WHO को चेतावनी। कोरोना भाइरसको बुस्टर डोज दिने सरकारको निर्णय, पहिलो पटकमा कसले पाउँछन् यो सम्बन्धी सम्पूर्ण जानकारी। वीरगञ्जको नगरसभामा वडा सदस्यको अनौठो माग, आफ्नो वडामा राम्रो काम गर्न सफल भएको भन्दै मायाको चिनो मोबाइल दिन माग। 50 ग्राम सुन लुकाउन सुटकेसभरि चकलेट, पोखरामा पक्राउ परेपछि लाउरेले स्वीकारे, ड्रग्स नखाई स्टेज चढ्न सक्दिन। गृहमन्त्री खाँडले पोखे राति रेस्टुरेन्टमा पछाडिको ढोकाबाट निस्किनु परेको पीडा। बालुवाटारमा प्रधानमन्त्री र डाक्टर गोविन्द केसी बीच वार्ता। नेकपा माओवादी केन्द्रको अधिवेशनमा सबै समूहले सुझाव दिए, प्रचण्डले आज जवाफ दिने। प्रचण्डको दस्तावेजमा बाबुरामको टिप्पणी, प्रचण्ड जोखिम लिने मान्छे हुन् तर 20औं शताब्दीतिर फर्किए। एमाले पार्टी पौवामा परिणत भएको माधव कुमार नेपालको भनाई। एमाले कांग्रेस र माओवादी पार्टी जनताका लागि मुख देखाउन लायक नरहेको राजेन्द्र लिङदेनको भनाई। कमल थापा राजसंस्था विरोधी धारमा उभिने भएसँगै राप्रपा फुटको दिशातर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको परिवारको सम्पत्ति अनुसन्धान सुरु, अनुसन्धान अधिकृत तोकियो। अनिश्चितकालका लागि राजमार्ग बन्द गर्ने सीके राउतको घोषणा, सङ्घीय मन्त्रीलाई प्रदेशमा अवरोध गर्ने। पितृको श्राद्ध गर्न पूर्व राजा ज्ञानेन्द्र शाह गोकर्ण पुगे। रुकुममा हजुरबुबामाथि नातिले गरिन् खुकुरी प्रहार। आफ्नो जन्मदिनको दिन पूर्व राजा पारस शाहको भनाई, हाम्रा पुर्खाका कारण नेपालीले गर्व गरेका छन्। नेपाली रेलको अवस्था, घुम्टो फाटिसक्यो, कहिले चल्ने अझै टुङ्गो छैन। हिमानीले गरिन् शनाखत, कृतिकाले लिइन् नागरिकता, गएनन् बुबा पारस शाह। सरकारले पैसा होल्ड गर्दा हाहाकार, ब्याङ्कका म्यानेजर भन्न थाले, पैसा माग्दै नमाग्नुस्, बरु डिपोजिट गर्ने मान्छे खोजिदिनुहोस्। कुमारी ब्याङ्कको सबै सिस्टम ह्याक गर्ने धम्की र नबिल र नेपाल बङ्गलादेश ब्याङ्क बीच मर्जरको तयारी। पछिल्लो 24 घण्टामा थप 241 जनामा कोरोना भाइरस पुष्टि भएको छ। 6814 जनाको PCR परीक्षण गर्दा 234 जना र 2083 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जना गरी 241 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको छ भने 228 जना संक्रमण मुक्त भएका छन्। काठमाडौँ उपत्यकामा आज 145 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 109, भक्तपुरमा 11 र ललितपुरमा 25 गरी 145 रहेका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा 1891 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये काठमाडौँमा 776, भक्तपुरमा 510, ललितपुरमा 605 सक्रिय संक्रमित रहेका छन्। छिमेकी मुलुक भारतमा पछिल्लो समय कोरोना संक्रमितको संख्या डर लाग्ने गरी बढेको छ। इन्डियन एक्सप्रेसका अनुसार बुधबार भारतमा 13,154 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबार भारतमा 9,115 जनामा कोरोना संक्रमण देखिएको थियो। यो अघिल्लो दिनको तुलनामा 44% बढी हो। सोमबार भारतमा 6,358 जनामा कोरोना संक्रमण देखिएको थियो। कोरोना संक्रमणसँगै भारतमा ओमिक्रोन भेरिएन्टको संक्रमण पनि फैलिँदै गएको छ। भारतको राजधानी दिल्ली र अर्को प्रमुख शहर मुम्बईमा ओमिक्रोनको संक्रमण तीव्र रूपमा बढिरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अहिले भारतभरि 961 जनामा ओमिक्रोनको संक्रमण देखिएको छ भने तीमध्ये दिल्लीमा 263 र मुम्बईमा 252 जना संक्रमित पुगेका छन्। गत मेमा भारतमा एकै दिन कोरोनाका 4,14,000 संक्रमित थपिएका थिए। त्यति बेला भारतमा डेल्टा भेरिएन्टको संक्रमण थियो। डेल्टा भेरिएन्ट भारतमै पहिलो पटक पत्ता लागेको थियो। यो दर घट्दै गएर डिसेम्बर 20 मा 5,316 पुगेको थियो। त्यसपछि भारतमा फेरि संक्रमण बढ्न थालेको हो। संक्रमण बढेपछि दिल्ली र महाराष्ट्रका अधिकारीहरूले विभिन्न प्रतिबन्धका कार्यक्रमहरू लागू गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको ओमिक्रोन र डेल्टा भेरिएन्टले संक्रमणको सुनामी ल्याउन सक्ने चेतावनी दिएको छ। पछिल्लो समय कोरोनाका यी दुई भेरिएन्टका कारण विश्वव्यापी रूपमै संक्रमण तीव्र भएको WHO को भनाइ छ।
समाचार संस्था रोइटर्सका अनुसार पछिल्लो समय विश्वभर दैनिक 9 लाख सङ्क्रमित थपिने गरेका छन्। पछिल्लो समय युरोपेली मुलुकमा सङ्क्रमण अत्याधिक बढिरहेको छ। फ्रान्समा लगातार दोस्रो दिन 2 लाखभन्दा बढी सङ्क्रमण पुष्टि भएको छ। यस्तै पोल्यान्डमा कोरोनाको चौथो लहर तीव्र रूपमा फैलिरहेको छ। पोल्यान्डमा बुधबार मात्रै कोरोनाका कारण 794 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मृत्यु भएका मध्ये 3/4ले कोरोना विरुद्धको खोप नलगाएको पाइएको छ। त्यस्तै पछिल्लो समय डेनमार्क, पोर्चुगल, इङ्ल्यान्ड र अस्ट्रेलियामा पनि सङ्क्रमण बढिरहेको छ। पछिल्लो समय विश्वभर कोरोनाको ओमिक्रोन भेरिएन्ट नै हावी भएको विज्ञहरूको भनाइ छ। डेल्टाको तुलनामा यसबाट हुने जोखिम कम भए पनि यसैका कारण सङ्क्रमणमा तीव्रता आएको जनस्वास्थ्यविदहरूको भनाइ छ। सरकारले आफ्ना नागरिकलाई कोरोना खोपको अतिरिक्त मात्रा दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राले आवश्यकताका हिसाबले मानिसहरूलाई अतिरिक्त खोप दिन लागि जानकारी दिनुभएको हो। प्रवक्ता मिश्राले अतिरिक्त खोप कहिलेबाट दिने भनेर थप निर्णय हुन बाँकी रहेको भन्दै सो कुरा खोप सल्लाहकार समितिले निर्णय गर्ने बताइन्। अहिले खोप सल्लाहकार समिति सोबारे टुङ्गो लगाउन छलफलमा जुटेको छ। यद्यपि कसले खोपको अतिरिक्त मात्रा पाउने भन्ने कुरा मन्त्रालयले टुङ्गो लगाएको छ। प्रवक्ता मिश्राका अनुसार रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसहरूलाई अतिरिक्त मात्रा दिन लागि छ, जसमा क्यान्सर रोगी, अङ्ग प्रत्यारोपण गर्नेहरू र HIV का बिरामीहरू रहेका छन्। यो सँगै चिनिया कम्पनीले उत्पादन गरेको भोरोसेल खोप लगाएका 60 वर्ष माथिका वृद्धलाई पनि अतिरिक्त मात्रा दिने भनिएको छ। तर अतिरिक्त मात्रा दिनलाई कम्तीमा खोप लगाइएको 3 महिना पुरा भएको हुनुपर्नेछ। साथै अतिरिक्त मात्रा दिँदा अघिल्लो पटक लगाएकै खोप दिइने मिश्रले बताउनुभयो। वीरगञ्ज महानगरपालिकाको 10औं नगरसभाको उद्घाटन सत्रमा वडा सदस्य सुरज कुर्मीले सबै वडा सदस्यलाई एक वटा मोबाइल किनिदिन आग्रह गरे। वडामा इन्धन र सवारी मर्मतका लागि जाने बजेट वडा अध्यक्ष र सचिवले मात्रै प्रयोग गरेको गुनासो गर्दै उनले वडा सदस्यलाई मायाको चिनो प्रदान गर्न आग्रह गरे। वडा सदस्य साथीहरूको तर्फबाट मैले अलिकति बोले भन्दै कुरा सुरु गरेका उनले भने, 10औं नगरसभा हो, अब त बिदा हुन्छौँ। जितेर आए मात्रै काम गर्ने मौका पाउँछौँ होला। आफ्नो वडामा राम्रो काम गर्न सफल भएका छौँ। मायाको चिनो मोबाइल भइदिए समन्वय सहकार्य गर्न सहज हुने थियो। काम गर्नेले सुविधा पाउनुपर्ने तर्क गर्दै वडा सदस्य कुर्मीले जनतासँग कुरा गर्नका लागि पनि मोबाइल आवश्यक रहेको बताए। महानगरपालिकाका सदस्य अरविन्द गुप्ताले भने कुर्मीको कुराको खण्डन गरे। उनले जनताको इच्छा पूरा गर्न जनप्रतिनिधि बन्ने नबिर्सिन आग्रह गरे। हामीले आफ्नो इच्छा पूरा गर्ने होइन, जनताको इच्छा पूरा गर्ने हो, जनताको भावना अनुसार काम गर्ने हो। मायाको चिनो मोबाइल माग्नुको साटो बाँकी समयमा बाचा कसरी पूरा गर्ने भन्नेतर्फ सोच्नुपर्छ। बुधबार कतार एयरवेजको QR 650 उडानबाट सिराहाका मोहम्मद इजरायल मिया साँझ 7:30 बजे काठमाडौँ उत्रिए। वैदेशिक रोजगारी सकेर नेपाल फर्किएका 21 वर्षीय मियाले बोकेको हरियो सुटकेसलाई विमानस्थलको एक्सरे मेसिनले अवैध वस्तु बोकेको सङ्केत गर्यो। एक्सरे मेसिनको सङ्केतपछि विमानस्थल भन्सारमा खटिएका अधिकारीहरूले सुटकेस खोलेर के ल्याएका छौ भनेर देखाउन आग्रह गरे। एक्सरे मेसिनको नजिकै मियाले सुटकेस खोले। सुटकेस चकलेटले भरिएको थियो। विमानस्थलका कर्मचारीले सोधे, चकलेट मात्रै हो कि अरू केही पनि छ? मिया केही बेर बोलेनन्। तिमीले ल्याएको शङ्कास्पद वस्तु देखाएनौ र हामीले फेला पार्यौँ भने राम्रो हुँदैन। उनीसँग भन्सारका कर्मचारी रिसाए। त्यसपछि मियाले सुटकेसभित्रको एउटा चकलेटको पोको फुकाए। पोकाबाट एउटा चकलेट जस्तो वस्तु निकाले र यसलाई फुकाउन थाले। चकलेटको पहिलो पत्र कागज निकालेर मियाले भुइँमा फ्याँके। त्यसपछि उनले कालो टेप फुकाए। झन्डै 1 मिटर लामो कालो टेप निकालेपछि सुनको सिक्री भेटियो। उनले सुनको सिक्री भन्सार अधिकारीलाई बुझाए। जान भन्सार छल्न खोजेको आरोपमा मिया अहिले प्रहरीको हिरासतमा छन्। 21 वर्षको उमेरमै भन्सार छली र अवैध सुन तस्करीको आरोपमा थप अनुसन्धान भइरहेको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश भट्टराईका अनुसार अवैध तरिकाबाट सुन ल्याउन कडाई थालेपछि फरक ढङ्गबाट सुन भित्राउने कसरत भइरहेको पाइएको छ। मङ्सिर 13 पछि भन्सारको स्क्यानरले थाहा नपाउला कि भनेर फरक ढङ्गले सुन बोक्नेहरू 1.5 दर्जन हाराहारी यात्रुलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको प्रमुख भट्टराईले जानकारी दिनुभयो।
र्याप गीत गाएर चर्चित बनेका आशिष राणा मगर उर्फ लाउरेलाई कास्की प्रहरीले लागु औषधसहित पक्राउ गरेको छ। लागु औषध ब्राउन सुगर सहित उनी बुधबार राति पोखरा जाल्पा रोडबाट पक्राउ परेका हुन्। उनी लागु औषध प्रयोगकर्ता भएको कास्की प्रहरीले जनाएको छ। गायक लाउरे, एकजना युवती, अरू 2 पुरुष गरी 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुन्दर तिवारीले बताए। उनीहरूको साथमा 13.1 ग्राम लागु औषध खैरो हिरोइन प्रहरीले फेला पारेको छ। स्रोतका अनुसार लाउरेले आफूले ब्राउन सुगर प्रयोग गरेको स्वीकारिसकेका छन्। म ड्रग्स नखाई कार्यक्रममा जानै सक्दिन, लाउरेले प्रहरीलाई दिएको प्रारम्भिक बयानमा भनेका छन्। लाउरे, प्रयोगकर्ता र अरू 3 जना भने ब्राउन सुगर ओसार पसार र यसको व्यापार गर्ने कारोबारी भएको कास्की प्रहरीको भनाइ छ। प्रहरी स्रोत भन्छ लाउरेले बिहिबार इन्डियाबाट ओसार प्रसार गर्ने सेकेन्ड लेयर मार्फत ब्राउन सुगर अर्डर गरेका थिए। बाटोमा ब्राउन सुगर मगाएर कुरिरहेका थिए। सोधपुछ गर्दा स्वीकारे। प्रारम्भिक अनुसन्धानमा उनी दोषी देखिएको डीएसपी तिवारीले बताए। कास्की प्रहरीले लाउरे विरुद्ध लागु औषध सम्बन्धी मुद्दामा उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीबाट अनुमति लिइसकेको छ। अरू मुद्दामा बढीमा 25 दिन हिरासतमा थुनेर अनुसन्धान गर्ने अनुमति प्रहरीलाई हुन्छ। तर लागु औषध मुद्दामा भने 90 दिन अर्थात् 3 महिनासम्म थुनेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ। तसर्थ लाउरे बढीमा 3 महिनामा प्रहरी हिरासतमै थुनिन सक्छन्। यसबीचमा या त्यसपछि भने अदालतले प्रमाण हेरी उनलाई थुन्ने वा छाड्ने आदेश दिन सक्छ। र्याप गाएर चर्चा कमाएका लाउरे रियालिटी सो हिमालयन रोडिजको निर्णायक पनि हुन्। फिल्मदेखि र्याप गाएर चर्चा पाएका उनले केस नम्बर 420, नेपपको बाटो, सोल्टा, हाउडे, तितो सत्ते, चुप्ला, सुपर रागा, 2 रुपियाँ मार्फत युवाहरूमा निकै लोकप्रिय भएका थिए। पोखराको नयाँ बजार घर भएका लाउरे र्याप गाएर चर्चामा आएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा र चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीबीच बिहिबार बालुवाटारमा वार्ता भएको छ। भेटवार्तामा प्रधानमन्त्री देउवाले डाक्टर केसीसँग गरेका प्रतिबद्धता तथा डाक्टर केसीले पुस 11 देखि राखेका 7 बुँदे मागबारे छलफल भएको छ। वार्तामा केसीसहित उनका सहयोगी प्रितम सुवेदी, मोहना अन्सारी, डाक्टर विष्णु पोखरेल र अधिवक्ता ओम प्रकाश अर्यालको सहभागिता रहेको थियो। डाक्टर केसीले भ्रष्टाचारमा मुछिएका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पदाधिकारीलाई तत्काल बर्खास्त गरी न्यायिक आयोग बनाएर छानबिन सुरु गर्नुपर्ने, सिटिबिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीलाई बर्खास्त गर्नुपर्ने, अवैध रूपमा अतिरिक्त शुल्क असुल्ने मेडिकल कलेजको सम्बन्धन खारेजी लगायत 7 बुँदे माग सरकारले तत्काल पूरा गर्नुपर्ने माग अघि सारेका छन्। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि 25वटै समूहले आफ्नो सुझाव दिएका छन्। बिहिबार 14वटा समूहले समूहगत छलफलको निष्कर्ष शीर्ष नेतृत्व समक्ष पेश गरेका हुन्। यसअघि बुधबार 11वटा समूहले सुझाव पेश गरेका थिए। अब प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष प्रचण्डले आज दिउँसो 1 बजे दिने कार्यक्रम रहेको छ। त्यसपछि मात्र नेतृत्व चयन प्रक्रिया अगाडि बढ्नेछ। हिजो जनयुद्ध शान्ति प्रक्रिया हुँदै भर्खर नयाँ प्रक्रियामा प्रवेश गरेको चरणमा हामी थियौं। हेटौँडा महाधिवेशनसम्म पनि संविधान बन्ने क्रममा नै थियौं। आन्दोलनले स्पष्ट दिशा पक्रिसकेको थिएन। एक हिसाबले हेटौँडा महाधिवेशन पनि औपचारिकता मात्र सीमित थियो। विचार, नीति, कार्यक्रम र दस्तावेजमा एकरूपता थिएन। नेताहरूका बुझाइहरू फरक थिए। आजको परिस्थिति फरक छ। आज संविधान बनाएर संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेर नयाँ प्रक्रियामा प्रवेश गरिसक्यौं। समाज रूपान्तरणको नयाँ चरणमा प्रवेश गरिसक्यौं। वैज्ञानिक ढङ्गले हेर्दा यो भनेको नेपालमा एक प्रकारले क्रान्तिको राजनीतिक प्रक्रियालाई साक्षेप्य पुढातापछि पुँजीवादी आर्थिक सामाजिक रूपान्तरण गरेर समाजवादको दिशातिर जाने यो चरण हो। हिजो राजनीतिक मुद्दाहरू नै टुङ्गो लागिसकेको थिएन। पुँजीवादी क्रान्तिका राजनीतिक मुद्दाहरू सापेक्ष ढङ्गले टुङ्गो लागेका छन्। भलै पूर्ण भएको छैन। मैले संविधानलाई आधा भरी आधा खाली गिलासको संज्ञा दिएको थिएँ। संविधान जारी भइसकेपछि प्रचण्डजीसँग हाम्रो बाटो फाट्यो। अहिले हामी फरक बाटोमा छौँ। तर मेरो बुझाइ र अपेक्षा प्रचण्डजी पनि गतिशील ढङ्गले सोच्ने मान्छे हो। कतिपय अवस्थामा उहाँले गम्भीर गल्ती पनि गर्नुभयो। शान्ति प्रक्रियामा प्रवेश गरेपछि मुख्य एजेन्डा नै संविधान बनाउनु पर्थ्यो। यो बनाउनतिर नलागिकन विभिन्न ढङ्गले प्रभावित भएर विद्रोही बन्नेतिर जानुभयो। त्यसले हामीबीच पछिल्लो समय शङ्का ल्याएको छ। 12-13 वर्षपछि भए पनि उहाँले स्वीकार्नु भएछ, त्यो राम्रो कुरा हो।
अब चाहिँ आर्थिक सामाजिक आधारलाई मुख्य रूपमा बदलेर नयाँ राजनीतिक परिवर्तनको दिशामा जाने चरणमा त्यसलाई गम्भीरतापूर्वक लिएर नेपाली राजनीतिक अर्थतन्त्रीय ढङ्गले व्याख्या विश्लेषण गरेर जानुपर्थ्यो। यसका समस्यालाई पहिचान गरेर अग्रगामी ढङ्गले हल गर्नेतिर उहाँ जानुपर्थ्यो। तर उहाँको दस्तावेज पढ्ने बित्तिकै के लाग्यो भने उहाँ त उल्टो दिशातर्फ पो गइरहनु भएको छ। भलै युद्धपछि पनि 21औं शताब्दीको जनवादको विकास भनिरहेका थियौँ। एकदलीय प्रणालीले हुँदैन, प्रतिस्पर्धी ढङ्गले जानुपर्छ र नेतृत्वको सवालमा आजीवन एउटै व्यक्ति पदमा बस्नु हुँदैन भन्ने कुरा गरिरहेका छौँ। हामीले पनि सृजनशील ढङ्गले सोच्न खोजेका थियौँ। नयाँ परिवेशमा उही पुराना ढङढङ्गी बोके जस्तो गरेर उहाँले अहिले दस्तावेज पेश गर्नुभएछ। शब्द प्रयोग, भाषा हेर्दा उहाँ पुरानै सोचमा रमाइरहनु भएको पाएँ। डाक्टर बाबुराम भट्टराईले प्रचण्डको दस्तावेजमा गरेको टिप्पणी यस्तो रहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले अब पार्टी नभएर पार्टी पौवामा परिणत भइसकेकाले अब यस पार्टीको कुनै भविष्य नरहेको दाबी गरेका छन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उनले नेकपा यसले क्रान्तिकारी धारको नेतृत्व गरेको बताए। नेपालले भने यो पार्टीको शक्ति र सामर्थ्य बढिरहेको छ। दिनदिनै विभिन्न पार्टीहरू हामीसँग एकता गर्दैछन्। भोलि नै जनमोर्चा नेपालसँग एकीकरण हुँदैछ, त्यसपछि समाजवादी पार्टी लोहियावादीसँग एकता हुँदैछ। 20,000 देखि 2 लाखसम्म भोट ल्याउने पार्टीहरू हामीसँग मिल्दैछन्। अध्यक्ष नेपालले अब आउने चुनावमा कांग्रेस सहितका दलहरूबीच गठबन्धन हुने समेत बताए। सभापति शेरबहादुर देउवाले नै गठबन्धन हुन्छ भनिसकेकाले अब ढुक्क भएर चुनावको तयारीमा लाग्न उनले कार्यकर्तालाई आग्रह गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एमाले, कांग्रेस र माओवादी पार्टी जनताका लागि मुख देखाउन लायक नभएको टिप्पणी गरेका छन्। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखा जिल्ला कमिटीले काठमाडौँमा आयोजना गरेको नवनिर्वाचित अध्यक्ष लिङदेनलाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उनले एमाले, कांग्रेस र नेकपा माओवादी केन्द्र राजनीतिक र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताएका छन्। नैतिक रूपले, राजनीतिक रूपले उनीहरू जनताको अगाडि मुख देखाउन लायक छैनन्। यस्तो बेला देशलाई शिरमा बोकेर, धर्मलाई शिरमा बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जनताले खोजिराखेको पार्टीको रूपमा छ। हाम्रो तर्फबाट, नेतृत्वको तर्फबाट कुनै पनि प्रकारको कमी कमजोरीहरू हुँदैन। तपाईहरूको शिर झुक्ने खालको कुनै पनि क्रियाकलाप हाम्रो तर्फबाट हुँदैन, अध्यक्ष लिङदेनले भने। राप्रपाले विगतमा ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दा ती पार्टीहरू आकारको हिसाबले ठूलो भएको उनले बताए। अध्यक्ष लिङदेनले जनताले देश र धर्मलाई शिरमा बोकेर हिँड्ने राप्रपा पार्टी नै खोजेको भन्दै पार्टी नेतृत्वले कुनै पनि किसिमको कमी कमजोरी नगर्ने बताए। एकता महाधिवेशनमा नेतृत्व परिवर्तन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी फुटको दिशातर्फ अगाडि बढेको छ। अध्यक्षमा पराजित कमल थापाले राजेन्द्र लिङदेनलाई नेतृत्वमा स्वीकार गर्न सकेका छैनन् भने लिङदेनले पनि थापाप्रति कडा नीतिहरू लिन थालेका छन्। यसले दुई नेताबीच टकराव बढेको छ। थापाले राजसंस्थाको मुद्दा छाड्ने संकेत गरेका छन्। उनी पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाको महाधिवेशनमा खेलेको आरोप लगाइरहेका छन्। 27 पुसमा पृथ्वी जयन्ती पारेर थापाले महत्त्वपूर्ण घोषणा गर्न लागेका छन्। स्रोतका अनुसार उनी हिन्दू राष्ट्रको मुद्दालाई मात्र लिने गरी अगाडि बढ्ने तयारीमा छन्। राप्रपाले राजसंस्था सहितको हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आएको छ। थापाले नै यो मुद्दालाई राप्रपाभित्र स्थापित गरेका हुन्। तर अध्यक्षमा पराजित भएपछि उनी राजसंस्थालाई थाती राखेर हिन्दू राष्ट्रमा मात्र केन्द्रित हुन लागेका छन्। थापा निकट एक प्रभावशाली नेताका अनुसार फरक शैलीमा राप्रपाको इतर समूह सक्रिय हुन लागेको छ। राप्रपाको औपचारिक कार्यक्रममा भन्दा थापाले आफ्नै कार्यक्रम बनाएर अगाडि बढ्ने योजना बनाएका छन्। उनले राप्रपा नफुटाउने भने पनि यसतर्फ गतिविधिहरू चलाउन थालेका छन्। राप्रपा तत्काल फुटाउँदा चुनाव हारेपछिको परिणाम भन्ने सन्देश जाने भएकाले थापा बिस्तारै यस दिशातर्फ अगाडि बढ्न लागेका हुन्। उनले हिन्दूहरूको धार्मिक ग्रन्थ भागवत गीता छोएर राप्रपा नफुटाउने कसम सार्वजनिक रूपमा खाएका थिए। यसले पनि उनीमाथि नैतिक प्रश्न उठेको छ। राप्रपा फुटाइहाल्दा आफ्नो हिन्दू धर्मप्रतिको निष्ठामै प्रश्न उठ्ने भएकाले थापा केही समय पार्टी नफुटाइहाल्ने पक्षमा देखिएका हुन्। तर उनी बिस्तारै फुटाउने दिशामा अगाडि बढिरहेको बुझिएको छ। त्यसैगरी राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले पनि कमल थापाले पार्टी फुटाउन सक्ने निष्कर्ष निकालेरै आफ्ना कदमहरू चाल्न थालेका छन्। उनले राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीको उचित व्यवस्थापन गर्दै थापा पक्षमा रहेका उपाध्यक्षहरू बुद्धिमान तामाङ, ध्रुवबहादुर प्रधान र रोशन कार्कीका अलावा महामन्त्रीहरू भुवन पाठक र कुन्ती साईलाई पनि पक्षमा पार्ने गरी गतिविधि बढाइरहेका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको परिवारको सम्पत्ति छानबिन सुरु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनका परिवार र आफन्तको सम्पत्ति छानबिन गर्न अनुसन्धान अधिकृत तोकेको छ। अनुसन्धान अधिकृत सहितको टोली तोकिसकेको छ। टोलीले काम थालिसकेको छ, विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईले बताएका छन्। न्यायाधीश र उनको परिवारका सदस्य तथा आफन्तको सम्पत्ति छानबिन गर्न माग गर्दै वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले विभागमा उजुरी दिएका थिए। उजुरी प्राप्त भएपछि अनुसन्धान अधिकृत तोकेर छानबिन थालिएको महानिर्देशक भट्टराईले जानकारी दिनुभएको छ। किसानको मुद्दा बोकेर आन्दोलनरत जनमत पार्टीले आजदेखि पूर्व पश्चिम राजमार्ग अनिश्चितकाल बन्दको घोषणा गरेको छ। पार्टी अध्यक्ष सीके राउतले बुधबार अबेर राति विज्ञप्ति जारी गरेर पुस 15 देखि पूर्व पश्चिम राजमार्ग दिउँसोको समयमा अनिश्चितकालका लागि बन्द र मधेसका जिल्लामा हुने संघीय मन्त्रीहरूको कार्यक्रममा विरोध गर्ने जनाएका हुन्। किसानका आन्दोलनका 7 बुँदामध्ये कुनै पनि माग पूरा गर्न नसकेकाले थप आन्दोलनको कार्यक्रम सार्वजनिक गर्नुपरेको उनले उल्लेख गरेका छन्। मन्त्री स्तरीय उच्च स्तरीय वार्ता समिति गठन गर्न नसकेको, किसान आन्दोलनको ज्ञापन पत्र लिन समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको ले अस्वीकार गरेको र अहंकार प्रदर्शन गरेको डाक्टर रावतको आरोप छ। यस्तै आन्दोलनकारीमाथि व्यापक बल प्रयोग गरेको, दर्जनौं राउन्ड असुर ग्यास चलाएको, आन्दोलनकारीहरूको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको, किसानमाथि ज्यादती गरेको र झुट्टा मुद्दा लगाएको उनको आरोप छ। जनमत पार्टीले सिराहाको औरही गाउँपालिकाको आफ्नो भण्डार कक्षमा गहुँको बिउ लुटेको आरोपमा 4 किसानमाथि आपराधिक उपद्रव सम्बन्धी मुद्दा दर्ता गराएको र तीमध्ये मिथिलेश यादव पक्राउ परेपछि पुस 9 गतेबाट जनमत पार्टीले आन्दोलन सुरु गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह पितृको श्राद्धका लागि गोकर्ण पुगेका छन्। गणेश्वरको उत्तर वाहिनी स्थित उत्तर गंगा पुगेर पितृको श्राद्ध गरेको जनाइएको छ। पूर्व राजा शाहले आफ्नो पितृको श्राद्ध गर्नका लागि पुरै सहित गोरु वस्त्र धोती, दौरा सुरुवाल र कमिज लगाएर उत्तर गंगा पुगेका थिए। तीर्थ श्राद्ध स्थलको नामले चिर परिचित उत्तर गंगा क्षेत्रमा आफ्ना दिवंगत पितृहरूको नाममा शाहले श्राद्ध गरेका हुन्। नातिनीको खुकुरी प्रहारबाट बाफीकोट गाउँपालिका 1 का 74 वर्षीय दाना साई घाइते भएका छन्। उनकी 17 वर्षीय उर्मिला मल्लले खुकुरी प्रहार गरेकी हुन्। उर्मिला दानाकी छोरी हुन्। घाइते साईलाई जिल्ला अस्पतालमा प्राथमिक उपचारपछि चौरजहारी अस्पताल लगिएको छ। उनको गाला, दाहिने हात र देब्रे हातमा चोट लागेको छ। आफूसँग भएको पैसा लिने उद्देश्यले नातिनीले खुकुरी हानेको दानाले बताए। मैले 12,000 भत्ता बुझेको थिएँ, त्यही लिन आएकी उनले ममाथि खुकुरी हाने। मंगलबार राति आफ्नो घरमा आएकी उर्मिलाले बुधबार बिहान आफूमाथि आक्रमण गरेको दानाले बताए। दाना लामो समयदेखि एक्लै बस्दै आएका छन्। नातिनी घरमै लुकेको थाहा पाएपछि रातभर नसुतेको र बिहानै पख नजिकै बसेकी नातिनीले खुकुरी हानेको उनले बताए। घाँटीमै हानेको खुकुरी आफूले छल्दा गाला र हातमा लागेको उनको भनाइ छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक डेकेन्द्र शर्माले खुकुरी प्रहार गर्ने उर्मिलालाई जिल्ला ल्याएर अनुसन्धान थालिएको छ। उर्मिला सानैदेखि बोल्न र सुन्न नसक्ने अवस्थाकी रहेको परिवारले जनाएको छ। पूर्व युवराज पारस शाहले आफ्ना पुर्खाहरूका कारण अहिले सबैजनाले नेपाली भनेर गर्व गर्न पाएको बताएका छन्। सार्वभौम सत्ता, धार्मिक पहिचान र संस्कृतिको संरक्षण गर्दै नेपालको परिकल्पना र रक्षा गरेकोमा पारसले आफ्ना पुर्खाप्रति सम्मान समेत व्यक्त गरेका छन्। जीवनमा आफूले महत्त्वपूर्ण र जीवन नै परिवर्तन हुने घटनाहरूको साक्षी बनेको बताउँदै पारसले आफ्नो फेसबुक पोस्टमा आफू वयस्क भएको र धेरै कुरा सिकेको बताएका छन्। बिहिबार 50औं जन्मदिन मनाएका पारसले जीवन जिउने क्रममा आफूले आफ्ना सहकर्मीबारे जान्ने अवसर पाएको र प्रत्यक्ष रूपमा सांस्कृतिक विविधताबारे अनुभव गरेको उल्लेख गरेका छन्। जटिल परिस्थितिको समयमा पनि आफूले पाएको निस्वार्थ प्रेम, सच्चा नेपाली भावना भएको उनले बताएका छन्। परिवार र शुभचिन्तकहरूको निरन्तरको सहयोगका कारण अरूको उत्थान गर्न सजिलो भएको र त्यसले आगामी पुस्ताका लागि अझै स्थिर र समतामूलक नेपाल बनाउन सहयोग गर्ने पारसले बताएका छन्। भारतको जयनगरबाट जनकपुरसम्म रेल चल्ने कुरा विगत 3 वर्ष अघिदेखिको हो। तर अहिलेसम्म रेल नचल्दा यस क्षेत्रका स्थानीयको रेल चढ्ने आशा निराशामा परिणत भएको छ। उमेरले अब साथ दिन छोड्यो। मोटरसाइकलमा आउँदा जाँदा समस्या हुन्छ। रेल चढेर जानकी मन्दिर दर्शन गर्ने इच्छा छ, तर रहर पुरा हुने छाँटकाँट छैन।
जनकनन्दनी गाउँपालिकाकी 80 वर्षीय जोगनी दासले भनिन् रेल नचल्दा जनकपुर बजार नपुगेको झण्डै 10 वर्ष जति हुन लाग्यो। सोही गाउँपालिकाकै 80 वर्षीय मोहम्मद हमिद साफीको पनि रेल चलेको हेर्ने रहर छ। उनले भने रेल चलाउने कुरा सुनेको सुनेछु, तर खै कहिले आउँछ रेल। त्यस्तै रेल नचल्दा निराश बनेकी जनकनन्दनी गाउँपालिका 4 खजुरीकी सूर्यकलादेवी कमातीले रेल चल्ने कुरा गफै मात्र भएको बताइन्। उनले भनिन् रेल त आयो तर एक दिन पनि चलेन, कहिले चल्छ ठेगान छैन। रेल आउने र चल्ने कुरा त फगत गफ मात्रै भयो। सरकारको स्वामित्वमा रहेको रेल तामझामका साथ गत वर्षको असोज 3मा भित्राइयो। भारतको हाजीपुरबाट जयनगर हुँदै जनकपुर धाम कुर्था रेलवे स्टेसनसम्म पुर्याइयो। पहिलो पटक रेल चल्ने कुराले जनकपुरवासीमा खुसीको सीमा थिएन। धेरैलाई लागेको थियो अब रेल चल्छ। सर्वसाधारणले सरकारको धेरै प्रशंसा पनि गरे, तर लामो समयसम्म पनि रेल चल्न नसकेपछि यहाँका सर्वसाधारणदेखि व्यापारीसम्म निराश छन्। निकै उत्साह र धुमधामका साथ हर्न बजाएर भित्राइएको रेल झण्डै 15 महिनादेखि पालमुनि थन्किएपछि स्थानीयहरू निराश भएका छन्। रेल चलाउने आवश्यक भौतिक पूर्वाधार पनि कर्मचारीको अभावमा धनुषाको इनरवा स्टेसनको पालमुनि रेल थन्किएको छ। रेल भित्राउने बेला 1 महिना मात्र कर्मचारी भर्ना गरेर चलाउने भनिए पनि कर्मचारी भर्ना प्रक्रिया पेचिलो बन्दा रेल सञ्चालन अनिश्चित बनेको रेलवेका साइट इन्जिनियर विनोद ओझाले बताए। रेल सञ्चालन सम्बन्धी कार्यविधि तयार भए पनि कर्मचारी व्यवस्थापन, कानुन अभाव, भाडा दर निर्धारण, चोरिएको क्लिप, झ्यालडोका तथा अन्य संरचनामा केही काम बाँकी रहेकाले सबै प्रक्रियाहरू चाँडै पुरा हुने उनको दाबी छ। महाप्रबन्धक झाले भने हामीले भारतीय कम्पनी केआरसिएललाई इनरुवामा विगत 8 महिनादेखि थन्काएर राखिरहेको रेल सेटको प्राविधिक जाँचका लागि पत्रचार गरिरहेका छौँ। केआरसिएलले प्राविधिक रिपोर्ट तयार पारेर हामीलाई जिम्मा लगाएपछि मात्रै रेल गुडाउने मितिका सम्बन्धमा औपचारिक जानकारी दिन सक्छौँ। पूर्व युवराज पारस शाहकी कान्छी छोरी कृतिका शाहले नेपाली नागरिकताको प्रमाणपत्र लिएकी छन्। उनले वंशजको आधारमा बुधबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएकी हुन्। उनको नागरिकता शनाखत गर्न पूर्व युवराज्ञी हिमानी शाह प्रशासनमा पुगेकी थिइन्। नेपालको संविधान अनुसार बुबा वा आमा दुवैको नामबाट नागरिकता प्राप्त गर्न सकिन्छ। उहाँले वंशजको आधारमा नागरिकता लिनुभएको हो, शनाखत गर्न आमा आउनुभएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले भने छोरीले नागरिकता पाउँदा पूर्व युवराज पारस भने गएका थिएनन्। यसअघि जेठी छोरी पुडिकाले नागरिकता लिँदा पनि शनाखत गर्न हिमानी नै गएकी थिइन्। नेपालमा पहिला राजपरिवारका सदस्यले नागरिकता लिनु नपर्ने व्यवस्था थियो। 2065मा गणतन्त्र घोषणा भएपछि पनि पूर्व राजपरिवारका सदस्यको नागरिकता बारे स्पष्ट व्याख्या थिएन। 2072 सालमा नयाँ संविधान जारी भएपछि सबै नेपाली नागरिकलाई संविधान मुनि राखिएको छ। यसअघि अन्तरिम संविधान 2063मा कतिपय विषयमा मौन रहे पनि संविधान जारीपछि कानुनभन्दा माथि कसैलाई राखिएको छैन। पहिले राजपरिवार र त्यसका सदस्यलाई संविधानभन्दा माथि राखिएको थियो, त्यसैले नागरिकता लिँदैनथे। पूर्व गृह सचिव डाक्टर गोविन्द कुसुम भन्छन् अहिले संविधानमा भएका व्यवस्था अनुसार सबै प्रावधान सबै नागरिकले पालना गर्नुपर्छ। अहिले पासपोर्ट बनाउन पनि नागरिकता अनिवार्य गरिएको छ। नाबालकको हकमा भने जिल्ला प्रशासन कार्यालयले दिने सिफारिसको आधारमा पासपोर्ट बन्ने गरेको छ। पारस हिमानी दुवैले नेपाली नागरिकता लिइसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमलले नागरिकता लिएका छन् छैनन् भन्ने खुलेको छैन। लगानी विस्तारका लागि थप ऋण माग्न जाने व्यवसायीलाई बैंकका म्यानेजरहरू उल्टै पैसा राख्ने मान्छे खोजिदिन आग्रह गर्न थालेका छन्। ऋण खोज्दै बैंक पुगेकाहरूलाई वाणिज्य बैंकका म्यानेजरहरूको आग्रह छ, अहिले हामीसँग पैसा त नमाग्नुस्, बरु 10-12 करोडसम्म फिक्स डिपोजिट गर्ने मान्छे खोजिदिनुस्। कतिपय वाणिज्य बैंकले त केही करोड फिक्स डिपोजिट राख्ने व्यवसायीको अफिसको सेटअप नै गरिदिने लोभ समेत देखाउन थालिसकेका छन्। यसले अहिले बैंकहरूमा तरलता अर्थात् नगदको सङ्कट कति छ भन्ने कुरा सङ्केत गर्दछ। बैंकिङ क्षेत्रमा तरलता अभाव हुनुमा मुख्य 2 कारण देखिएको छ। आन्तरिक स्रोतमा हुने विकास खर्च र वैदेशिक सहायताको पैसा नआउँदा लगानी योग्य रकमको अभाव चर्किएको हो। अर्थमन्त्री जनार्दन शर्माले केही दिन अघि मात्रै तरलता अभाव बिस्तारै समाधानको दिशामा रहेको बताएका थिए। बजेट प्रतिस्थापन गर्नुपर्दा समय लागेकाले विकास खर्च हुन नसकेकोमा अब धमाधम विकास खर्च हुने दाबी गर्दै तरलता अभाव क्रमशः टर्दै जाने उनको भनाइ छ। मन्त्रीको उक्त भनाइसँगै अब बिस्तारै तरलता सङ्कट समाधान हुनुपर्ने भए पनि अहिले पनि यसको छनक नदेखिएको हो। खास गरी आन्तरिक स्रोतबाट हुने विकासका खर्च नहुँदा सरकारी कोषमै थुप्रिएर बसेको छ। यस्तो पैसा 50 अर्ब हाराहारीमा रहेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। पैसा
कोषमै होल्ड भएर त बसेको छ नै, ठूला परियोजनामा आउने वैदेशिक सहायता समेत अड्किन पुगेको छ। एक ह्याकरले कुमारी बैंकको सबै सिस्टम ह्याक गर्ने धम्की दिएको छ। साउदी ग्रुप नाम गरेको इमेलबाट बैंकको सूचना प्रविधि शाखामा सबै सिस्टम ह्याक गरिदिने चेतावनी सहितको धम्की आएको हो। बिहिबार बिहान यस्तो धम्कीपूर्ण इमेल आएपछि बैंकले सबै सिस्टम बन्द गरेको थियो। कसले र किन धम्की दियो भन्ने कुरा बुझ्न सकिएको छैन, तर हाम्रो सबै सिस्टम ठिक छ। बैंकका कायम मुकायम सिओ अनुज मणि तिमिल सिन्हाले भने धम्की आइसकेपछि हामी अलर्टमा बस्नै पर्यो। अहिले भने सबै ठिक देखिएकाले अब सिस्टम अन गर्छौं। कामु सिओ तिमिल सिन्हाका अनुसार बिहिबार साँझ नै सिस्टम सञ्चालनमा ल्याउने तयारी छ। धम्की कसले र किन दियो भन्ने विषयमा पनि बुझ्ने काम भइरहेको उनले जानकारी दिए। नबिल बैंक लिमिटेडले नेपाल बंगलादेश बैंकलाई मर्जर गर्ने तयारी गरेको छ। नेपाल बंगलादेश बैंक मर्जरमा जान तयार रहेको भन्दै मर्जरका लागि आवश्यक तयारी थाल्ने विषयमा नबिल बैंक सञ्चालन समितिमा छलफल भएको छ। नेपाल बंगलादेश बैंकमा अहिले बंगलादेशको आईसीएफसी बैंकको लगानी रहेको छ। आरएम नाजबुन साखिद सञ्चालक समिति अध्यक्ष रहेका छन् भने अन्य 2 सञ्चालक पनि आईसीएफसीका प्रतिनिधि नै रहेका छन्। नबिल बैंक स्रोतले दिएको जानकारी अनुसार आईसीएफसीको शेयर चौधरी समूहले खरिद गर्नेछ। त्यसपछि मर्जको प्रक्रिया अगाडि बढाइनेछ। शेयर खरिदका विषयमा समेत यी 2 बैंकबीच सहमति भइसकेको स्रोतले बताएको छ।